दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन आउने गर्छ यसै समयमा एनटिभी प्लसबाट। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रममा हामी आम जनमानिसका विभिन्न स्वास्थ्य सम्बन्धी समस्याका समाधान प्रस्तुत गर्ने गर्छौं। त्यसका लागि विभिन्न विज्ञहरूसँग कुराकानी प्रस्तुत गर्छौं अनि नेपाल सरकारले स्वास्थ्यको क्षेत्रमा के कस्ता कदमहरू चालेको छ, कसरी प्रयास गरिरहेको छ भन्ने विषयमा पनि चर्चा गर्नेछौं। त्यसका लागि हामीले विभिन्न अधिकारीसँगका कुराकानी पनि यहाँ प्रस्तुत गर्ने गरेका छौं। आज पनि हामी त्यस्तै केही सामग्रीहरू लिएर उपस्थित भएका छौं। अब हामी आजका विषयवस्तुतिर लागौं। दर्शकवृन्द, स्थानीय तहहरू संविधानतः नै अधिकार सम्पन्न छन्, सँगसँगै बजेट पनि प्रशस्तै छ। अहिलेको परिवेशमा त्यो भन्न सकिन्छ। त्यसैले गर्दा कोरोना महामारीको नियन्त्रणका लागि स्थानीय तहले नै आफै नीति बनाएर, आफै नियम बनाएर पनि सक्दो प्रयास गरिरहेका छन्। त्यो प्रयास प्रभावकारी पनि भइरहेको छ। यस अर्थमा कोरोना महामारी नियन्त्रणका लागि संघीय सरकार, प्रदेश सरकार अनि स्थानीय तह तीनै सरकारले आफ्नो ठाउँबाट भूमिका खेलिरहेका छन्। आजको कार्यक्रममा हामी स्थानीय तहले अनि प्रदेश सरकारले यो कोरोना महामारीको नियन्त्रणका लागि के कस्ता भूमिका खेलिरहेका छन् भन्ने विषयमा चर्चा गर्दैछौँ। त्यसका लागि नेपाल नगरपालिका सङ्घका अध्यक्ष, त्यसैगरी गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष अनि बागमती प्रदेशका सामाजिक विकास मन्त्रीसँग कुराकानी समेटिएका सामग्रीहरू प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि आउनुहोस् यो अर्को एउटा सामग्री हेरौँ। सरकारले काठमाडौँ उपत्यकामा बढ्दै गएको कोभिड-19 सङ्क्रमितको सङ्ख्यालाई मध्यनजर गर्दै तत्काललाई 6000 बेडको आइसोलेसन बेड व्यवस्थापन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने मन्त्री परिषदले निर्णय गरेको हो, जसका लागि सरकारी अस्पताल, निजी अस्पताल, शिक्षण अस्पताल र प्रतिष्ठानलाई लिइनेछ। आवश्यकताअनुसार आइसोलेसन बेड थप्दै जाने सरकारको तयारी छ। यसैगरी काठमाडौँ बाहिर आइसोलेसन बेड थप गर्न प्रदेश सरकारलाई जिम्मा दिएको छ। आइसोलेसनको सुरक्षा व्यवस्था नेपाली सेनाले गर्नेछ। सरकारले वैदेशिक रोजगारीमा गएकाहरूलाई ल्याउने तयारी स्वरूप काठमाडौँ उपत्यकामा एकीकृत क्वारेन्टाइन बनाउन समिति समेत बनाएको छ। गृह सचिवको नेतृत्वमा स्वास्थ्य, अर्थ, स्थानीय विकासका सहसचिव, सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखहरू सदस्य रहेका छन्। मन्त्री परिषदले अन्तर्राष्ट्रिय आवतजावत, जिल्लाभित्र बाहिरको आवतजावतलाई कडाई गर्ने समेत निर्णय गरेको छ। साथै स्वास्थ्य र सुरक्षाको मापदण्डमा कडाई गर्ने, यदि कसैले उल्लङ्घन गरेमा तत्काल कारबाही गर्न जिल्ला प्रशासनलाई अधिकार दिइएको छ। कोभिड-19 सङ्क्रमणबाट नेपाली जनताको जीवन रक्षा गर्न नेपाल सरकारले उच्चतम प्राथमिकता दिई लिएको नीति, निर्णय र जारी गरेका आदेश तथा व्यवस्थाहरूलाई थप प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल सरकारका सबै मन्त्रालय, सम्बद्ध निकाय, प्रदेश र स्थानीय तहहरू आफ्नो जिम्मेवारी र कार्यक्षेत्रभित्र अति संवेदनशील भई साधन स्रोतको उच्चतम प्रयोग गर्दै समन्वयात्मक रूपमा परिचालित हुने। अन्तर्राष्ट्रिय सीमावर्ती क्षेत्र, अन्तर्जिल्ला र जिल्लाभित्रको सङ्क्रमणको उच्च जोखिम भएको क्षेत्रभित्रको आवत जावतलाई नियन्त्रण गर्ने, अति आवश्यक अवस्थामा आवत जावत गर्दा अनिवार्य रूपमा मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने र सेनिटाइजरको प्रयोग वा साबुन पानीले हात धुने लगायतका जनस्वास्थ्यका मापदण्ड, सुरक्षाका मापदण्ड तथा प्रोटोकलहरू अनिवार्य रूपमा पालना गराउने व्यवस्था सम्बन्धित स्थानीय प्रशासनले गर्ने। सोको लागि सम्बन्धित स्थानीय प्रशासनले मोबाइल गस्ती समेत परिचालन गर्ने। यस कार्यको सम्बन्धित मन्त्रालय र निकायहरूले स्थानीय प्रशासनको समन्वयमा नियमित अनुगमन गर्ने र सो पालना नगर्नेलाई प्रचलित कानुन बमोजिम प्रमुख जिल्ला अधिकारीले तत्काल कारबाही गर्ने। अब काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा अलिकति बढी निषेधाज्ञा जारी पनि गरिएको छ र केही सङ्क्रमणको जोखिम पनि बढ्दै गरेको अवस्थामा एकीकृत क्वारेन्टाइनको प्रबन्ध र व्यवस्थापन गर्न र सो सम्बन्धमा देहाय बमोजिमको एकीकृत क्वारेन्टाइन व्यवस्थापन समिति गठन गर्ने निर्णय भएको छ र त्यो एकीकृत क्वारेन्टाइन समितिको संयोजकमा गृह मन्त्रालयको सचिव हुनुहुन्छ
त्यसमा अरू सदस्यहरूमा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका कर्मचारी उच्च तहका, सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रालयले तोकेको सहसचिव, शहरी विकास तथा भवन निर्माण विभागको महानिर्देशक, काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरू, सबै सुरक्षा निकायका उपत्यका हेर्ने राजपत्राङ्कित प्रथम श्रेणीका पदाधिकारीहरू र काठमाडौँ उपत्यका स्थित क्वारेन्टाइन रहने स्थानीय तह प्रमुखले तोकेको प्रतिनिधिहरू, गृह मन्त्रालयको सहसचिव, सदस्य सचिव र अरू सबै सदस्य रहने गरी त्यो एउटा एकीकृत क्वारेन्टाइन व्यवस्थापन समिति गठन गर्ने निर्णय भएको छ। र यो समितिले एकीकृत रूपमा क्वारेन्टाइनको प्रबन्ध र सञ्चालन सम्बन्धमा काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र, जसलाई हामी DCCMC भन्छौँ, त्यो मार्फत सम्बन्धित स्थानीय तहको समन्वयमा देहाय बमोजिमको काम गर्ने भनेर पनि तोकिएको छ। त्यसमा पहिलो काम क्वारेन्टाइन स्थलको पहिचान, सञ्चालन र व्यवस्थापन गर्ने, त्यसै गरी क्वारेन्टाइन स्थलको निर्माण, मर्मत लगायतका अत्यावश्यक कार्य शहरी विकास तथा भवन निर्माण विभाग मार्फत गर्ने, एकीकृत क्वारेन्टाइनको सुरक्षा व्यवस्थापन नेपाली सेनाले गर्ने, क्वारेन्टाइन सञ्चालन गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको मापदण्डको पालना गर्ने गराउने, काठमाडौँ उपत्यकाका एकीकृत क्वारेन्टाइनको अनुगमन गर्ने। हामीले रोगसँग लड्ने क्षमता वृद्धि गर्नको निम्ति आफ्नो मानसिक अवस्थालाई मात्रै बलियो बनाएर हुँदैन, शारीरिक अवस्थालाई पनि स्वस्थ र बलियो बनाउनु अति जरुरी छ। यसको निम्ति हामीले सन्तुलित आहारको सेवन गरौँ र सन्तुलित आहारमा पाउने पौष्टिक तत्त्वहरूमध्ये हामीलाई अहिले अति आवश्यक पौष्टिक तत्त्व हुन् प्रोटिन, भिटामिन ए र भिटामिन सी र जिङ्क हो। प्रोटिन प्राप्त गर्नको निम्ति हामीले माछा, मासु, अन्डा र दुधको सेवन गर्नुपर्दछ र शाकाहारी व्यक्तिहरूले दाल तथा गेडागुडीहरूलाई अलिकति बढाएर खान सक्नुपर्छ। र भिटामिन ए को निम्ति पहेँलो रङको फलफुल, पहेँलो रङका तरकारी तथा हरियो साग सब्जी र दूध तथा अन्डाको सेवन गर्नुपर्छ। र भिटामिन सी को निम्ति हामीले अमिलो जातका फलफुल, हरियो साग सब्जी, तरकारी खानुपर्दछ। र यदि हरियो साग सब्जी तरकारीहरू प्राप्त नभएमा हामीले खाने दाल तथा गेडागुडी, विशेष गरी गेडागुडीहरूलाई भिजाएर उमारेर खायौँ भने यसबाट भिटामिन सी पनि प्राप्त हुन्छ, यसमा प्रोटिन पनि प्राप्त हुन्छ र साथै जिङ्क पनि प्राप्त हुने हुँदा रोगसँग लड्ने क्षमतालाई वृद्धि गर्नलाई अति नै सजिलो पर्दछ। अत्यधिक मात्रामा नुन, चिनी र चिल्लो भएका खानेकुराहरूको सेवन गर्नु हुँदैन, जसबाट हामीलाई रोगसँग लड्ने क्षमतालाई घटाइदिन्छ। दर्शकवृन्द, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको तीनटा सरकारको आवश्यकता नै किन महसुस गरिएको हो भने यस्ता खालका विपत्तिमा अझै धेरै जनता समक्ष पुग्न सकियोस् र विपत्तिमा मलम लगाउन सकियोस्, विकासका ढोकाहरू खोल्न सकियोस्। कोरोनाको यो संक्रमणको समयमा, यो महामारीको समयमा यो कुरा अझै धेरै आभास भएको छ। हामी कल्पना पनि गर्न सक्दैनौँ यदि स्थानीय तह थिएनन् भने, प्रदेश सरकार थिएनन् भने अहिले यो समय कति भयावह हुन्थ्यो होला। कसरी काम गरिरहेका छन् स्थानीय तहहरूले अनि प्रदेश सरकारले। हामी अब एकैछिन यिनै सामग्री समेटेर तयार पारेको एउटा विशेष सामग्री प्रस्तुत गर्दैछौँ। स्थानीय सरकार संविधान त आफैमा अधिकार सम्पन्न छन्। स्थानीय सरकारसँग स्रोत साधन छ र उत्तिकै जिम्मेवारी पनि छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि सङ्घीय सरकार जस्तै प्रदेश सरकार र स्थानीय तहले पनि स्वास्थ्य सुरक्षाको योजना बनाएर कार्यान्वयन गरिरहेका छन्। कोरोना महामारी विरुद्ध स्थानीय सरकारका फरक फरक किसिमका अस्त्र प्रयोग भइरहेका छन्। महामारी भित्रिएसँगै स्थानीय सरकारले प्रतिस्पर्धाकै शैलीमा हेल्थ डेस्क स्थापना, क्वारेन्टिन एवं आइसोलेसन निर्माण, विपद व्यवस्थापन कोष स्थापना, पिपी सेट, मास्क, ग्लोभ्स
सेनिटाइजर, साबुन वितरणदेखि कोरोनाबाट बच्ने उपायबारे सचेतनामूलक स्वास्थ्य गतिविधि सञ्चालन गरेका छन्। अब नेपाल नगरपालिका सङ्घले चाहिँ नेपाल सरकारले बनाएको पहिला जुन उप प्रधानमन्त्रीको अध्यक्षता भएको जुन कोरोना नियन्त्रण व्यवस्थापन समिति छ त्यसमा बसेर हामीले नीतिगत निर्णय गर्ने कुरामा हाम्रो साझेदारी भयो होइन। र त्यसै गरी स्थानीय सरकारले करिब करिब हाम्रो चाहिँ 1,25,000 जति क्वारेन्टाइनहरू बनाए र अहिले करिब करिब 2600 जति आइसोलेसन चाहिँ स्थानीय सरकारहरूले बनाएका छन्। धेरै जसो नगरपालिकाले बनाएको आइसोलेसन र तपाईँको क्वारेन्टाइन चाहिँ WHO कै स्ट्यान्डर्डमा छ। कतिपय ठाउँमा त्यो स्ट्यान्डर्ड मेन्टेन भएन भन्ने खालको कुरा भएपछि नगरपालिका सङ्घले सम्बन्धित नगरपालिकाहरूमा हाम्रो चाहिँ प्रदेशमा पनि नगरपालिका सङ्घ छ, प्रदेश मार्फत कतिपय ठाउँमा हामी आफैले चाहिँ त्यहाँ बुझेर छलफल गरेर त्यसलाई सुधार्ने कामहरू गऱ्यौँ र राहत वितरणको कामहरू हामीले गऱ्यौँ होइन। धेरै जसो राहत वितरणमा चाहिँ स्थानीय सरकारहरूलाई अलिकति गाह्रो पनि भयो, केही समस्याहरू पनि आए, तैपनि हामीले यो काम अगाडि बढायौँ र जनचेतना जगाउने कामहरू स्थानीय सरकारहरूले गर्यो र स्थानीय चाहिँ तहमा कोरोना रोग नियन्त्रणका लागि चाहिने सामग्रीहरू पिपीदेखि लिएर सेनिटाइजरदेखि लिएर सबै सामग्रीहरू खरिद गर्ने कामहरू गर्यौँ र नगरपालिकाले गरेको पैसाले मात्र नपुगेपछि प्रदेश सरकार 7वटा प्रदेश सरकारले नगरपालिका सङ्घले अनुरोध गरेर कुनैमा 10 लाख, कुनैमा 15 लाख, कुनैमा 20 लाख स्थानीय सरकारले प्रदेश वाइज चाहिँ यो कोरोनाको नियन्त्रणका लागि चाहिने क्वारेन्टाइन बनाउने सवालमा प्रचार प्रसारको सामग्री सवालमा प्रदेश सरकारले सहयोग गर्यो र हामीले सङ्घ सरकारलाई पनि नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घ, जिल्ला समन्वय समिति महासङ्घले हामीले स्वास्थ्य मन्त्रीज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्री भेटेर कोरोना रोग नियन्त्रण सम्बन्धी गर्नुपर्ने काम, स्वास्थ्य कर्मीलाई दिनुपर्ने सेवा सुविधा अनि मेडिकल इन्स्ट्रुमेन्टहरूको आवश्यकता र विदेशबाट आएका मानिसहरूको व्यवस्थापन गर्ने कुरालाई र स्थानीय स्तरमा कोरोनाको नियन्त्रण गर्नका लागि जनप्रतिनिधि र हाम्रा चाहिँ स्वास्थ्य कर्मीहरूलाई परिचालन गर्नका लागि हामीले कुरा गऱ्यौँ र हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ कम्तीमा स्थानीय सरकारको मात्र खर्चले कोरोना नियन्त्रणमा हाम्रो खर्च व्यवस्थापन गर्न गाह्रो हुन्छ, त्यस कारणले सङ्घ सरकारले यसको चाहिँ जिम्मेवारी निर्वाह गर्नु पर्यो भनेर हामीले ध्यान आकर्षण पत्र दियौँ र कानुनी रूपमा संविधानमा सर्वरोग नियन्त्रणको जिम्मेवारी चाहिँ सङ्घ सरकारको हो। सङ्घ सरकारको जिम्मेवारी हुँदाहुँदै पनि हामीले नागरिकको जीवनको लागि सङ्घ सरकारले मात्र यो काम गर्न सक्दैन, त्यसैले हाम्रो पनि सहभागिता र साझेदारी जिम्मेवारी छन् भन्ने हिसाबले हामीले स्थानीय सरकारको तर्फबाट हामीले यो काम अगाडि बढायौँ। जुन कामले गर्दाखेरि अहिले तुलनात्मक रूपमा हाम्रो देशमा जुन लकडाउनको अवधिमा राम्रै कोरोनाको नियन्त्रण व्यवस्थापनको कामहरू भयो। अब नेपाल सरकारले राम्रो भयो होला भन्थान्यो र कोरोनाको यो लकडाउन अन्त गरिसकेपछि अहिले फेरि तपाईँको चाहिँ समस्याहरू आइरहेको छ र बिस्तारै बिस्तारै यसको सङ्ख्या व्यापक रूपमा वृद्धि भइरहेको छ। अब वीरगञ्जदेखि लिएर तपाईँको त्यो तराका धेरै जिल्लाहरू, काठमाडौँ र हाम्रा आसपासका जिल्लाहरूमा पनि यसको समस्या आइरहेको छ। यसले हाम्रो अहिले थप जिम्मेवारी र थप कर्तव्यबोध गराएको छ र हामीले यो चुनौती सामना गर्नुपर्ने छ। अहिले स्थानीय सरकारको तर्फबाट नगरपालिका सङ्घले प्रत्येक नागरिकहरूले चाहिँ यो कोभिड-19 सर्भिलेन्स भन्ने एउटा एप्स हामीले बनाएका छौँ, जसभित्रबाट आफूले आफ्नो व्यक्तिगत डाउनलोड गरेर नाम रजिस्ट्रेसन गर्यो भने मेडिकल कन्सल्टेन्ट गर्न सकिने कुरा चाहिँ त्यो एप्स मार्फत चाहिँ डक्टरहरूसँग प्रत्यक्ष कन्सल्टेसन गर्ने प्रक्रिया पनि हामीले सुरु गरेका छौँ भने देशभरिको 15 जना मनोवैज्ञानिक चिकित्सकहरूलाई कोरोनाको रोग लागिसकेपछि मनोविज्ञान उनीहरूको चाहिँ अप्ठ्यारो परेको छ भने त्यसलाई चाहिँ कन्सल्टेसन गर्ने उनीहरूले चाहिँ यो कामको लागि पनि हामीले त्यो गरेका छौँ। अब यसै गरी अब हामीले नगरपालिका सङ्घले चाहिँ बिल मिरिन्डा फाउन्डेसन र UCLG एस्पाक अन्तर्राष्ट्रिय नगरपालिकाहरूको सङ्गठन मार्फत चाहिँ 50वटा नगरपालिकाहरूलाई हामीले चाहिँ यो मेडिकल कोरोना रोग रिलेटेड मेडिकल PPEदेखि सेनिटाइजरदेखि तपाईँको चाहिँ यो मास्कदेखि अरू सामग्रीहरू चाहिँ हामीले नगरपालिका सङ्घ मार्फत पनि वितरण गऱ्यौँ। यसरी नगरपालिका सङ्घले नगरपालिकाहरूमा भएका कुराहरूलाई साझेदारी गर्ने, समन्वय गर्ने, सरकार मार्फत चाहिँ यसको चाहिँ दबाब सृजना गर्ने र उनीहरू मार्फत चाहिँ यसमा सहकार्यको वातावरण बनाउने यो कामहरू हामीले गरिराखेका छौँ। विपत्तिको बेला नागरिकले सबैभन्दा बढी स्थानीय जनप्रतिनिधिहरूलाई आफ्नो समस्या सुनाउन पाए। स्थानीय सरकारहरूले
कोरोना संक्रमित फेला परे उपचारमा पठाउने व्यवस्था समेत मिलाएका छन्। कोरोनाले निम्त्याएको महामारीका क्रममा नागरिकको लागि स्थानीय सरकार नै उनीहरूको सहारा भएका छन्। स्थानीय सरकारहरूले महामारी विरुद्ध लड्न कोष स्थापना, PCR परीक्षणको व्यवस्था मिलाउनेदेखि चाहे प्रदेशबाट आउनेलाई क्वारेन्टिनमा राख्नु परोस् वा कोही भोको परे स्थानीय सरकारले नै व्यवस्थापन गरेका छन्। खास गरी गाउँपालिका राष्ट्रिय महासङ्घले चाहिँ 460वटा गाउँपालिका यसको सदस्य गाउँपालिका हो। उहाँहरूको काममा हामीले सहजीकरण गर्ने, यो सरुवा रोगसँग सम्बन्धित विषय सङ्घीय सरकारको पनि भएको कारणले सङ्घीय सरकारको अलिक थप ड्युटीको निम्ति बहस पैरवी गर्ने, प्रदेश सरकारहरूसँग पनि आफ्नो थप ड्युटीको निम्ति पहल कदमी गर्ने, त्यसै गरी स्वास्थ्यसँग सम्बन्धित विभिन्न काम गर्नेहरूसँग समन्वय गर्ने र त्योभन्दा महत्त्वपूर्ण कुरा एउटा गाउँपालिकाले गरेका असल अभ्यास, कोरोनासँग सम्बन्धित त्योसँग लड्नको निम्ति गरेका विभिन्न प्रयासहरू अरूलाई सुरु गर्ने, एक ठाउँको अप्ठ्यारो अर्को ठाउँमा सेयर गर्ने काम नै बेसी गर्ने हो। र कोरोनाको सन्दर्भमा यो एउटा विपद हो। विपदसँग सम्बन्धित विभिन्न कानुनहरूको नमुना कानुन बनाएर ड्राफ्ट गरेर सेयर गर्ने, कानुनी उपायहरू कानुन बनाएर मात्रै काम गर्नुपर्छ भन्ने उपाय अवलम्बन गर्ने र हामीले एउटा उत्साहित मनले मात्रै लड्न सक्छ। बेला बेलामा केन्द्रीय तहमा, प्रदेश तहमा, विभिन्न स्थानीय तहहरूसँग भर्चुअल टाइपबाट मिटिङ गरेर उहाँहरूको मनोबल उच्च बनाउने काम हामीले गर्छौँ र गाउँपालिकाहरूले चाहिँ कसरी काम गरेको छ भन्ने सन्दर्भमा त्यो त एक किसिमको पुष्टि पनि भइसकेको छ। यो कोरोनाको विपदलाई गाउँपालिकाले यो संविधान बमोजिम सङ्घीय सरकारको अनुसूची 5मा भएको सर्वारोप त्यसमा भए पनि यो हाम्रै काम हो भन्ने जसरी सम्पूर्ण हिसाबले व्यवस्थापन गरेको छ। स्थानीय जनताहरू परिचालन गरेर अगाडि बढेको छ। जनप्रतिनिधिहरू कर्मचारीहरूलाई मूलत परिचालन गरेको छ। समुदायमा आएका, बाहिरबाट आएका, विदेशबाट आएका, अन्य जोखिमयुक्त ठाउँबाट आएकाहरूको अभिलेख राखिएको छ। कोही शङ्कास्पद छ भने त्यसलाई क्वारेन्टाइनमा राख्न कन्भिन्स गरेको छ। उहाँलाई स्वास्थ्य प्रोटोकलभित्र राख्नको निम्ति मेहनत गरेको छ। यसरी समग्रमा जहरामा चाहिँ गाउँपालिकाहरूले मेहनत गरेको कारणले लामो समयसम्म पनि विकसित सम्पन्न राष्ट्रहरूमा हाहाकार छ। फेरि पनि हाम्रोमा पनि पेचिलो बन्दै गएको छ। तर यो समयसम्म यति मात्रै पेचिलो हुनुमा हाम्रा गाउँ सदस्य गाउँपालिकाहरूको महत्त्वपूर्ण भूमिका योगदान रहेको छ। सङ्घीयता कार्यान्वयन भएकै कारण नजिकबाट जनताको आवाज सुन्ने स्थानीय सरकार नै भए। कोरोना महामारी रोकथाम र नियन्त्रणमा स्थानीय सरकारले निभाएको भूमिकाले सङ्घीयताको महत्त्व र आवश्यकतालाई पनि छर्लङ्ग पारेको छ। अनि निश्चित रूपले यो विशेष गरी महामारी विरुद्धको युद्धमा हामी तीनटै तह मिलेर नै लडेका हौँ र सबभन्दा बढी अझ सुरुको फेजमा पहिलो चरणमा त सबैभन्दा बढी भार स्थानीय तहलाई नै थियो। अहिले त्यो भार अलिक कम हुँदै गएको छ, किनभने आइसोलेसन र उपचारको भार हो। यो उपचारको भार र आइसोलेसनमा चाहिँ स्थानीय तहको भूमिका त्यति महत्त्वपूर्ण भयो। तर क्वारेन्टिनको आवश्यकता जुन देखिया छ अझै पनि क्वारेन्टिन, किनभने नेपालीहरू फर्किने क्रम जारी छ। सुदूरपश्चिमतिर गौरा पर्वका लागि नेपालीहरू फर्किँदैछन्। हुन त जाने क्रम पनि जारी छ, खेतीपाती सकेर अब जाने पनि क्रम जारी छ। त्यसको लेखाजोखा र निगरानी गर्ने काम अझै पनि स्थानीय तहले नै गरिरहेका छ। अनि अब तीनटै सरकारको समन्वयमा नै हामी कामहरू अगाडि बढाइरहेका छौँ। विशेष गरी अहिले यहाँले भने जस्तै जुन सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइरहेको छ भनेपछि हामी सङ्क्रमितको उपचार सीमित छ, उपचार धेरै छैन, तर देखरेख कसरी गर्ने भन्ने अहिले मुख्य चुनौती हो। त्यसको लागि आइसोलेसन सेन्टरहरूको निर्माण गर्ने र आइसोलेसन सेन्टरमा दुई किसिमका बिरामी आउँछन्, लक्षण देखिने र नदेखिने। चिकित्सकहरू सहितको आइसोलेसन सेन्टर चाहिए। आइसोलेसन सेन्टरमा त्यसै लगेर थन्काएर राखेर काम छैन। त्यहाँ चाहिँ मेडिकली या चिकित्सक सुविधा सहितको, एम्बुलेन्स सहितको र अक्सिजनको सुविधा सहितको चाहिँ हामी आइसोलेसनका निर्माणमा अगाडि बढिरहेका छौँ। काठमाडौँ उपत्यका मात्रै 3500 बेडको व्यवस्था खोजी भइसकेको छ।
अझ हामीले चाहिँ 3000-3500 हाम्रो लक्ष्य 10,000सम्म कम्तीमा पुर्याउन जरुरी छ। किनभने आइसोलेसन सेन्टर भनेको कस्तो हो भने स्थिति बिग्रियो बिरामीको भने हस्पिटलमा पठाउने, आइसियु भेन्टिलेटरमा लग्ने र त्यहीँबाट पनि निको भएर जाने सङ्ख्याहरू अधिकांश त्यो हुने रहेछ, जुन हाम्रो अहिले देखियो। झनै 75% बिरामीहरू त्यही आइसोलेसन सेन्टरबाट नै निको भएर फर्किँदाखेरि 25%मा जुन जोखिम छ त्यो जोखिम हेरेर हामी अस्पताल विशेष गरी भेन्टिलेटर अथवा चाहिँ के अरे आइसियुमा राख्नुपर्ने अवस्था आउँछ। त्यसकारण अहिलेको चुनौती भनेको आइसोलेसन सेन्टरको निर्माण गर्नु एकातिर छ र त्यसमा सरकार लागेको छ। दोस्रो भेन्टिलेटरहरूको र आइसियुहरूको अवस्था हेर्ने भने देशमा विद्यमान जति हामीसँग छन् भेन्टिलेटर त्यसको सदुपयोग गर्न सक्ने वातावरण मिलाउनु पर्ने भएको छ। कतिपय निजी अस्पतालसँग छ, मेडिकल कलेजहरूसँग छ र सरकारले अहिले केही निर्णयहरू के गरेको छ भने निजी अस्पतालका पनि र निजी मेडिकल कलेजहरू छन् तिनीहरूले पनि यो महामारीको विरुद्धको युद्धमा सरिक हुनु पर्यो भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। यदि उहाँहरूले सहयोग गर्नु भएन भने एउटा अप्रिय कदम चाल्नुपर्ने सरकार बाध्य हुनेछ र त्यसलाई चाहिँ आफ्नै मातहतमा राख्नुपर्ने अवस्था पनि आउन सक्छ। किनभने हामीले कसैलाई चित्त बुझाउने नाममा कुनै निजी क्षेत्रका व्यक्तिहरू अथवा लगानीकर्तालाई खुसी पार्नको लागि नेपाली जनताको जीव र ज्यानलाई हामी जोखिममा पार्न सक्दैनौँ। यो चाहिँ स्पष्ट बुझिने भाषामा हामी भनिसकेका छौँ। त्यसकारण अहिलेको अवस्था भनेको आइसोलेसन र उपचार लगायतकै कुराहरू हुन्। त्यसमा चाहिँ सरकार खोजी गर्दैछ, केही निर्माण पनि भइसके, केही अगाडि पनि बढिसके। यसमा प्रदेश सरकारले र स्थानीय तहले यदि व्यक्ति होम आइसोलेसनमा उसको सुविधा छ, सुविधा सम्पन्न घर छ, अलग शौचालय र अलग व्यवस्थापन गर्न सक्ने क्षमता छ भन्ने, किनभने मैले सुरुमै भनेको उपचारका सीमित मात्रै उपचार यसमा गर्न सकिन्छ। त्यो उपचार चाहिँ उसले चिकित्सकको परामर्श लिँदै उ घरमै बस्न चाहन्छ भने कम्तीमा पनि त्यहाँका स्थानीय प्रतिनिधिहरूलाई या स्थानीय तहलाई उसले जानकारी सरकारले पनि दिन्छ र उसले पनि दिनुपर्छ र त्यो मोनिटरिङ रेगुलर चाहिँ उसको अनुगमन भइरहन्छ। यही अहिले मोटामोटी हामीले निर्धारण गरेको विषय हो। के तपाईलाई कोरोना भाइरस रोग कोभिड-19 का लक्षणहरू थाहा छ? यदि तपाईँ कोरोना भाइरस रोग फैलिएको देशबाट फर्किनु भएको छ र फर्केको मितिदेखि 14 दिनभित्र तपाईँलाई ज्वरो आउने, सुक्खा खोकी लाग्ने र श्वास प्रश्वासमा समस्या देखिने भएमा त्यो कोरोना भाइरस रोग पनि हुन सक्दछ। यसबाट बच्नका लागि के गर्न सकिन्छ? नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाँक्सिउँ गर्दा नाक मुख छोप्ने, माछा, मासु तथा अन्डा राम्ररी पकाएर खाने, सकेसम्म भिडभाडमा नजाने, जङ्गली तथा घरपालुवा पशुपक्षीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, ज्वरो सहितको रुगाखोकी देखिएमा नजिकको स्वास्थ्य संस्थामा परामर्श लिने। थप जानकारी आवश्यक भएमा स्वास्थ्य मन्त्रालयका हटलाइन नम्बर 98 512 55 837 98 512 55 839 मा सम्पर्क गर्नुहोला। कार्यक्रम स्वस्थ जीवन हरेक दिन बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म भइरहेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै पनि समस्या जिज्ञासा भएमा हामी विज्ञबाट समाधान खोज्नेछौँ र कार्यक्रममा प्रसारण गर्नेछौँ। यसका लागि हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, SMS र भाइबरका लागि 98 43 52 93 97 र इमेल swasthyajivan@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्ना सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले दिन सक्नुहुन्छ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय र विज्ञलाई समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। हो दर्शक महानुभावहरू, कोरोना संक्रमणबाट बच्न अनि बचाउन स्थानीय तहले यथाशक्य प्रयास गरिरहेका छन्। बजेट पनि धेरै खर्च गरिरहेका छन्। यो अहिलेको आवश्यकता पनि हो। काम प्रशंसायोग्य नै छ।
प्रदेश सरकारले चाहिँ कसरी काम गरिरहेको छ त? हामी यो विषयमा पनि केही खोज्ने प्रयास गर्दैछौँ। आज भने बागमती प्रदेशको कुरा गर्दैछौँ। बागमती प्रदेशको प्रदेश सरकारले यो विषयमा कसरी काम गरेको छ, के कस्ता छन् योजना? आउनुहोस् एकैछिन हामीले सामाजिक विकास मन्त्री युवराज दुलालसँग गरेको यो कुराकानी हेरौँ। मैले स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यो कोरोना महामारीको समयमा पनि यस्तो व्यस्त हुँदा पनि स्टुडियोसम्म आइदिनु भयो, सबभन्दा पहिला त त्यसको लागि पनि धेरै धेरै धन्यवाद। ठिकै छ। अब सुरुमा चाहिँ कोरोनाकै विषयबाट कुराकानी सुरुवात गरौँ। अहिले सबैजनाको चासोको विषय पनि त्यही हो, हुनु पनि पर्यो होइन? संसारभरि महामारी छ, हामी दिन प्रतिदिन सङ्क्रमण बढ्दै गएको यो परिप्रेक्ष्यमा छौँ। अब प्रदेश सरकारले यसलाई कसरी व्यवस्थापन गरिरहेको छ आफ्नो तर्फबाट? हुन त प्रश्न भेग हुन सक्ला अलिकति होइन, तर त्यसबाटै कुराकानी सुरुवात गरौँ। यहाँहरूको रणनीति के छ, यहाँले गरिरहेका प्रयासहरू त्यसमा के छन्? कोरोनाको सङ्क्रमणलाई हामीले 3टा स्टेजमा काम गरे हो। एउटा रोकथाम, अर्को नियन्त्रण र अर्को उपचार। यो रोकथाममा चाहिँ अहिले समुदाय स्तरमा यो प्रवेशै गरिसकेका हुनाले यसलाई हामीले अब लकडाउन, अरू निषेधाज्ञा, अरू विभिन्न माध्यमबाट मानिसहरूको आवत जावत कम गर्ने, भिडभाड कम गर्ने, कार्यस्थलमा हुने भिडभाड नै कम गर्ने र विभिन्न उपायहरू अपनाएर यसलाई एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने चेन ब्रेक गर्ने मेथडहरू यो हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय WHO को पनि स्ट्राटेजी यही नै हो। यसैलाई फलोअप गरिराखेका छौँ। पहिलो कुरा रोकथामलाई। यसै अन्तर्गत नियन्त्रणको कुरा पनि, नियन्त्रणमा हामीले थप चाहिँ सङ्क्रमितहरूको पहिचान गर्ने, त्यसपछि उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ गरेर अरू व्यक्तिहरूको पहिचान गर्ने र परीक्षणको दायरालाई अहिले बढाएका छौँ, सरकारले नै बढाएको छ। र त्यसपछि जति पत्ता लाग्छ उहाँहरूलाई आइसोलेट गर्ने, क्वारेन्टाइनमा राख्नुपर्ने क्वारेन्टाइनमा, अस्पताल लानुपर्ने अस्पतालमा, घरमा बस्न सक्नेलाई घरमा, विभिन्न तरिकाबाट उहाँहरूको म्यानेज गर्ने रणनीति नै सरकारले लिएको छ। र तेस्रो कुरा उपचारमा चाहिँ अहिले 2 थरी सेवाहरू हामीले दिइराखेका छौँ। एउटा चाहिँ कोभिड अस्पताल भनेर, डेडिकेटेड अस्पताल भनेर, जहाँ आइसियू पनि हुन्छ, भेन्टिलेटर पनि हुन्छ र बिरामीलाई भेन्टिलेटरको सपोर्टबाट पनि बचाउन सकिन्छ। त्यो चाहिँ मेनली नेपाल सरकार अन्तर्गत नै रहेका अस्पतालहरूमा त्यो सुविधा छ। र प्रदेशले चाहिँ बिरामीहरूलाई आइसोलेसन केन्द्रहरू, कोभिड क्लिनिकहरू राखेर त्यहाँ राखेर उहाँहरूलाई माइल्ड कन्डिसनका, जसमा सिम्टम पनि हुँदैन र धेरै हाई रिस्कमा पनि उहाँहरू हुनु हुँदैन भने त्यस्तो मान्छेहरूलाई राखेर उहाँहरूलाई चाहिँ रिकभर गराउने र फेरि टेस्ट गरेपछि उहाँहरूको चाहिँ कोभिड-19 नेगेटिभ आयो भनेपछि उहाँहरूलाई समुदायमा फेरि पुनर्स्थापना गर्ने। यो 3वटा तरिका नै यसको राष्ट्रिय अन्तर्राष्ट्रिय स्ट्राटेजी नै यही नै हो। यसैलाई व्यवस्थित गर्दै हामी अगाडि बढिराखेका छौँ। हजुर, एउटा कुरा जस्तै स्थानीय तहहरूले आफ्नो ठाउँबाट गरिरहेका छन्, त्यहाँ घर घरमा स्थानीय तह पुग्ने भए होइन, गाउँपालिका नगरपालिका पुग्ने भए, पोलिसी माथि सङ्घमा बन्ने भयो होइन, यहाँहरूलाई चाहिँ कतै अप्ठ्यारो परेको छ कि त्यसले कसरी त्यसलाई समायोजन मिलाइरहनु भएको छ यहाँले? धेरै अप्ठ्यारो छैन। अहिले 3 तहको सरकारले यो कोभिड-19 महामारीका विरुद्ध चाहिँ जुन हामीले काम गरिराखेका छौँ, यसमा कार्यविभाजन स्पष्ट छ। खास गरिकन क्वारेन्टाइनको व्यवस्थापन लगायतका कामहरू अहिले CICT भन्छ, केस इन्भेस्टिगेसन एन्ड कन्ट्याक्ट ट्रेसिङ टिम भनेर स्थानीय तहमा बनाएर, स्थानीय तहले चाहिँ CICT को काम गर्ने, क्वारेन्टाइन व्यवस्थापनको काम गर्ने, मेनली जिम्मेवारी उहाँहरूको त्यही नै हो। र प्रदेश सरकारले मैले भने आइसोलेसन र कोभिड क्लिनिकहरूको काम गर्ने, सँगै सरकारले सम्पूर्ण उपचारको काम गर्ने र प्रदेश र सँगै दुईटै सरकारले हामीले PCR ल्याब टेस्टको काम पनि हामीले सँगसँगै गरिराखेका छौँ। र यसमा मेजर समस्या भनेको हाम्रो यो जति पनि रिसोर्सहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। स्थानीय तहलाई कहिले कुन सरकारलाई बढी लोड पर्ने र त्यतिखेर उसको स्रोत र साधनले नधान्ने, जनशक्तिको हिसाबमा नि त्यही नै हो। प्रदेश सरकारले अस्पतालहरू सञ्चालन गरिराखेका छ, विशेषज्ञ स्वास्थ्य कर्मीहरू चाहिँ सङ्घीय सरकार अन्तर्गत बढी हुनुहुन्छ र हामीमा त्यो जनशक्ति नहुँदाखेरि पनि हामीलाई समस्या हुने। त्यस कारणले जनशक्तिको कुरा अथवा बजेटरी पार्टको कुरामा चाहिँ 3 तहको बिचमा फन्ड फ्लो मेकानिजम भन्छ, त्यसको चाहिँ अलि जटिल प्रक्रिया छ हाम्रो। त्यतिकै पैसा दिन, बजेट दिन सकिँदैन। त्यो कुराले गर्दाखेरि केही जटिलताहरू आएका छन्। र अर्को जटिलता भनेको 3 तहको सरकारमा कहिलेकाहीँ के गरेर जाने भन्ने अनुभूतिको चाहिँ फरक हुन्छ। जस्तो कुनै स्थानीय तहमा केसहरू अत्याधिक बढ्यो भने त्यो स्थानीय तहले चाहिँ अर्को एउटा स्ट्राटेजी लिनुपर्ने हुन्छ, प्रदेशमा बढ्यो प्रदेशले लिनुपर्ने हुन्छ। यस्ता सवालमा केही जटिलताहरू थिए र अहिले पछिल्लोचोटि सङ्घीय सरकारले
कुनै स्थानीय तहले पनि आफ्नो स्थानीय तहमा लकडाउन गर्न सक्छ, सेमी लकडाउन गर्न सक्छ, कर्फ्यू लगाउन सक्छ अथवा अरू सुरक्षात्मक उपायहरू अवलम्बन गर्न सक्छ, जिल्लाले पनि गर्न सक्छ, प्रदेशले नै गर्न सक्छ भनेर एउटा चाहिँ स्पष्ट अहिले मार्गदर्शन गरिरहेको छ। त्यसपछि धेरै समस्या देखिँदैन। तर यो बागमती प्रदेशमा चाहिँ त्यो नीतिगत व्यवस्था भए तापनि यसमा समस्या देखिन्छ, किनभने सङ्घीय सरकार पनि यही छ, प्रदेशले छुट्टै निर्णय गर्ने कुरा पनि भएन। स्थानीय सरकार र सङ्घीय सरकार, प्रदेश सरकार, तिनटै सरकार चाहिँ सशक्त अलि प्रभावकारी रूपमा यहाँ उपस्थिति भएको कारणले तीन तहको सरकारको समन्वयबाट चाहिँ यसलाई नियन्त्रण गर्नुपर्ने आवश्यकता छ। अहिले मेनली हाम्रो अगाडिको चुनौती भनेको के हो भने सङ्क्रमण जो फैलिराखेको छ त्यो सङ्क्रमणलाई नियन्त्रण गर्ने, काबुमा ल्याउने, परिस्थिति आफ्नो नियन्त्रणमा ल्याउने र सङ्क्रमणको दर चाहिँ घटाउने। अहिले हामीले घटाउन सकिराखेका छैनौँ। हाम्रो अहिले प्रयास चाहिँ घटाउनेमा छ। यो बिचमा हामीले लकडाउन खोल्दाखेरि नागरिकहरूमा हामीले एउटा सचेतना त्यति जागृत गर्न सकेनौँ। लकडाउन खुले पनि म सचेतै रहनुपर्छ। कोरोना भाइरस कोभिड-19 को जोखिम अद्यावधि कायमै छ। त्यस कारणले केही घटे तापनि यो चाहिँ चुनौती छ भन्ने कुरा हामीले बुझाउन नसक्दाखेरि लगभग काबुमा आएको, नियन्त्रणमा आएको कोरोना भाइरसको सङ्क्रमण अहिले नियन्त्रणलाई चुनौती दिने अवस्थामा पुगेको छ। त्यो भएको कारणले अहिले पछिल्लोचोटि हरेक ठाउँमा 1 हप्ताको हामीले लकडाउन, निषेधाज्ञा अथवा विभिन्न खालको नाम दिएर यसलाई गरेका छौँ। यो गरेको किनभने एउटा त यो चाडपर्व लगायतका कुराहरूले पनि भेटभाड बढी हुने खतरा आयो र अर्को चाहिँ हाम्रो सङ्क्रमण बढ्दै जाँदाखेरि कति बनाउने अस्पताल, सबै स्वास्थ्यकर्मी, सबै नागरिक अस्पतालमा बस्नु त सम्भवै छैन। घर घरलाई अस्पताल बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ ठुलो नेगेटिभ च्यालेन्जको कुरा हो। त्यस कारणले नै हामीले यसलाई चाहिँ नियन्त्रणमा लिनुपर्छ भनेर अहिले यो रणनीति अवलम्बन गरेका छौँ। हामीलाई के विश्वास छ भने यसले के नियन्त्रण गर्छ, घटाउँछ, त्यसको आधारमा फेरि नयाँ स्ट्राटेजी बनाएर जानुपर्ने हो। अहिलेको समस्या, अहिलेको धेरैको चासो कोरोना भन्दा पनि अरू समस्याले चाहिँ धेरै बिरामीहरू मर्ने भए, धेरै मानिसहरूको मृत्यु हुने भयो भन्ने ठुलो समस्या छ क्या। जस्तै अब कतिपय उपचार नपाएर हस्पिटल घुम्दै मृत्यु भएको समेत पनि समाचार आइरहेको छ होइन। हस्पिटलहरूले पनि बिरामी लिन नमानिरहेको, इभन राम्रो बिहेभ पनि नगरेको भन्ने कुराहरू आइरहेको छ। अब यसलाई कसरी म्यानेज गर्ने? एकदमै यो नेपालको मात्र होइन, प्रदेशको मात्र होइन, संसारकै च्यालेन्ज हो होइन। यसलाई यो प्रदेशले कसरी म्यानेज गर्नेतिर चाहिँ सोचिरहेको छ, कसरी म्यानेज गर्ने होला? अब सबभन्दा पहिला के कुरा बुझ्नु पर्यो भने यो पेन्डेमिकले सबभन्दा बढी अहिले तनाव सिर्जना कसैलाई गरेको छ भने त्यो सरकारका अलावा स्वास्थ्य कर्मीहरूलाई गरेको छ। सबभन्दा पहिला आम नागरिकले हामी सबैले त्यो कुरा बुझिदिनुपर्छ। स्वास्थ्य कर्मीहरू असाध्यै बढी टर्चरमा हुनुहुन्छ उहाँहरू होइन। उहाँहरू एउटा हाई रिस्कमा फ्रन्ट लाइनमा बसेर काम पनि गर्नुपर्छ। सङ्क्रमणको जोखिम त्यत्तिकै छ। परिवारले एउटा खालको दबाब दिइराखेको हुनसक्छ। दायित्व आफ्नो एकातिर छ भनेपछि स्वास्थ्य कर्मीहरूले यो पेन्डेमिकलाई सामना गरेर जुन सेवा दिइराख्नु भएको छ त्यसलाई हामीले सकारात्मक रूपमा लिनु पर्यो र उहाँलाई सहयोग गर्नु पर्यो। दोस्रो कुरा, अहिले अस्पतालहरूमा नियमित सेवालाई अवरुद्ध गर्ने भनिएको छैन। कुनै अपरेसनहरू मेजर खालका पछि सार्दा पनि हुने त्यस्ता खालका केही भए अस्पतालले आफ्नो तरिकाले गर्नुभएको होला। तर नर्मल्ली अरू रेगुलर सर्भिसहरू पनि दिने भन्ने तरिकाले नै हाम्रो स्ट्राटेजी छ, व्यवस्थापन छ, त्यही अनुसार गरिएको छ। केही घटी त छ नै अहिले, किन भन्दा उत्तिकै हुँदैन। त्यही ठाउँमा त्यही स्रोत र साधन, त्यही जनशक्तिबाट सेवा प्रवाह गर्नुपर्दा केही घटी होला। तर सबै अस्पताल, इभन निजी अस्पताल, सामुदायिक अस्पताल, सरकारी अस्पताल, तिनै अस्पतालहरूले सेवालाई चाहिँ सुचारू गर्नुपर्छ भन्ने तरिकाले नै हामी अगाडि बढेका छौँ। बिचमा सुरुमा केही समस्याहरू आएका थिए, अहिले पनि केही समस्याहरू छन्, हामीले सुनिराखेकै छौँ। डायलासिस गर्ने बिरामीहरू छटपटिराख्नु भएको, त्यो चाहिँ कोभिडको कारणले मात्रै पनि होइन। हामीमा डायलासिस गर्ने सेन्टरहरूकै अभाव पहिल्यै पनि थियो। अहिले यो कुरा बढी राइज भएको हुनसक्छ। जहिले पनि 2-3 दिन कुर्नुपर्ने, केही घन्टाहरू कुर्नुपर्ने अवस्था थियो नै। यस्ता केही समस्याहरू छन् र अहिले हामीले कोभिड क्लिनिक बनाउँदा अथवा आइसोलेसन सेन्टर बनाउँदा या कोभिड अस्पतालकै रूपमा विकास गर्दा पनि रेगुलर सर्भिसमा बाधा नआउने गरी नै सेपरेट भवनहरू, ठाउँहरू उपलब्ध गराएर त्यसको डेभलप गर्दैछौँ हामीले। र सँगै अहिले हामीले के भनेका छौँ भने खास गरिकन बेसिक हेल्थमा स्थानीय सरकार अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूको भूमिका बढी हुन्छ। त्यसो हुँदाखेरि बेसिक हेल्थ सर्भिसलाई नरोक्ने, त्यस कारणले ती अस्पतालहरूमा चाहिँ पहिला हामी आइसोलेसन केन्द्र, कोभिड क्लिनिकहरू बनाउने कि भनेर गएका थियौँ। अहिले हामीले त्यसलाई ब्याक भएर त्यसलाई चाहिँ रेगुलर सर्भिसमै लानुपर्छ। त्यहाँ सुरक्षित मातृत्वको कार्यक्रम होला, प्रसुतिको कुरा होला, सुरक्षित नियमित खोप सेवाको कुराहरू होला, सामान्य रोग लाग्दाखेरिका औषधि उपचारका कुराहरू होला। त्यस कारणले त्यस्ता कुराहरूलाई अवरुद्ध नहोस् भनेर स्थानीय तह अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूलाई लगभग सबैलाई रेगुलर सर्भिसमै लाने र प्रदेश र सङ्घ अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूले दुईटै सेवा प्यारालाली सञ्चालन गर्नुपर्ने र यसमा मेनली चाहिँ कोभिड क्लिनिक अथवा आइसोलेसन सेन्टर र कोभिड अस्पताल चाहिँ छुट्टै ठाउँमा गराउने तरिकाले अगाडि हामी जाँदैछौँ। सबै बजेट पनि कोरोनामा, सबैको ध्यान कोरोनामा होइन। त्यो भएर चाहिँ पछाडिका हाम्रा योजनाहरू कमजोर हुन् कि त्यसलाई कसरी यहाँले व्यवस्थापन गर्दै हुन्छ?
होइन रिसोर्सकै कारणले केही चुनौतीहरू त अवश्य छन्, तर पोलिसी डकुमेन्ट्सहरूले अथवा नीतिगत कुराहरूले धेरै चुनौती राख्दैन। किनभने हाम्रो मूल नीति छ, हामीसँग संविधान छ, संविधानले स्वास्थ्य सेवामा के गर्ने भन्ने कुरा स्पष्ट मार्गदर्शन गरेको छ। हामीसँग विशिष्टकृत स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवा निःशुल्क छ होइन, र कसरी अगाडि जानुपर्छ, प्रदेशले के गर्नुपर्छ, स्थानीय तहले सङ्घले के गर्नुपर्छ भन्ने कुरा पनि स्पष्ट मार्गदर्शन छ। मैले भने संविधानमा त्यो कुराहरू छ, हामीसँग केही मौजुदा कानुनहरूमा त्यो कुरा छ। हामीले कानुन बनाएका छौँ, सङ्घले पनि स्वास्थ्य कानुन बनाएको छ, त्यो कानुन छ, नियमावली छ, त्यस कारणले यसमा अन्यलता छैन होइन। त्यस कारणले स्वास्थ्य सम्बन्धी नीतिहरू पनि छ। अर्को हामीसँग पिरियडिक प्लान छ, आवधिक योजनाहरू छ, सङ्घमा अलरेडी थियो, प्रदेशले पनि हामीले आवधिक योजना बनाएका छौँ। त्यो आवधिक योजनामा पनि अबको 5 वर्ष, अबको 10 वर्ष, अबको 15 वर्षमा प्रदेशको स्वास्थ्य अवस्था कहाँ पुर्याउने भन्ने स्पष्ट योजना छ। तर यो त बीचमा अनायासै आइदियो नि त, यो आयो, यसले चुनौती सृजना गरेको छ। म बागमती प्रदेशकै तपाईँलाई उदाहरण राख्न चाहन्छु। हामीले कोभिड-19 थियो नै हुँदाहुँदै ल्याएको नीति कार्यक्रम र बजेटमा के राखेका छौँ भने हामीले 13 जिल्लामा, बागमती प्रदेशका 13 जिल्लामा होइन, गुणस्तरीय खालको स्वास्थ्य सेवामा सबै नागरिकको समान पहुँच स्थापित गर्ने गरी भूगोलको नयाँ नक्साङ्कन गरेर, अस्पतालहरूको नयाँ नक्साङ्कन गरेर त्यसको सेवा गुणस्तर र त्यसको क्षमता तिनै कुरालाई चाहिँ विस्तार गर्ने गरी प्लानिङ गरेका छौँ। उदाहरणको लागि साबिकमा कुनै अस्पताल 15 शय्याको छ भने त्यसलाई 25, त्यहाँ विशेषज्ञ सेवासहित 25 छ भने त्यसलाई 50 छ भने त्यसलाई 100मा प्र्याक्टिस गरेका छ भने त्यसलाई 300, यसरी हामीले अगाडि लैसकेका छौँ नीतिगत रूपमा, र यही वर्षबाट त्यसलाई कार्यान्वयन गर्नुपर्ने छ। हो, यसलाई चाहिँ प्रत्यक्ष असर अहिले गरेका छ। तैपनि हामी यसलाई नीतिगत र कानुनी व्यवस्थाहरू हामी गर्छौँ, तर त्यो क्षमतावर्गको प्र्याक्टिसमा जानको लागि चाहिँ कोभिड-19मा त्यसले निर्भर गर्छ। यही नै हो। कोभिड-19 निर्भर गर्ने हुनाले अब कसरी म्यानेज गर्ने भन्ने चाहिँ ठुलो च्यालेन्जिङ भयो। च्यालेन्ज छ। अहिले हामीले जे गरिराखेका छौँ, फेरि प्लस पोइन्ट पनि छ, च्यालेन्ज मात्रै छैन, यसो समाधान पनि दिएको छ। जस्तो हाम्रो मानसिकता के छ भने, उदाहरणको लागि भक्तपुर अस्पताल हामी 50 शय्या स्वीकृत क्षमतामा थियो भने अहिले त्यसलाई 100 शय्याको स्वीकृत क्षमतामा लाने गरी प्रदेश सरकारले घोषणा गर्यो। अब भक्तपुर अस्पताल सञ्चालक व्यवस्थापन समितिको ध्यान के गयो भने हामीले 100 शय्याको होइन क्षमतामा सञ्चालन गर्नुपर्छ भन्ने गयो, र उसलाई अहिले हामी तपाईँ 300 बेड शय्याको कोभिड आइसोलेसन केन्द्र सञ्चालन गर्नुहोस् भनेर प्लान दिइसक्यौँ, प्रोग्राम दिइसक्यौँ। अब वो 300 शय्याको प्र्याक्टिस गर्छ होइन। हेटौँडा अस्पतालको त्यस्तै उदाहरणको लागि ऊ पनि 50 शय्याको स्वीकृत अस्पताल हो, उसलाई हामी 300 शय्याको अस्पताल बनाउँदैछौँ, उसलाई 300 शय्या बराबरकै आइसोलेसन केन्द्र सञ्चालन गर्न भनेर हामीले कार्यक्रम दिइसकेका छौँ। त्यहाँ रिसोर्स पनि जान्छ, औजार उपकरण पनि व्यवस्था हुन्छ। यो बेलामा हामी भेन्टिलेटर व्यवस्था गरेका छौँ, हामीले आइसियु व्यवस्था गरेका छौँ, त्यसका सामग्रीहरू व्यवस्था गरेका छौँ। त्यो कुरा त पूर्वाधारको रूपमा स्वास्थ्य औजार उपकरण पूर्वाधारको रूपमा विकास हुने भयो नि। मात्रै के हो भने हामीलाई अहिले जनशक्ति पनि हामीले हायर गरेका छौँ। हामी साबिकको जनशक्तिमा छैनौँ, हामी 100% जनशक्ति अर्को हायर गर्न सक्ने गरी नै बजेटको व्यवस्थापन गरेका छौँ, र अस्पतालहरूले सूचना गरेर जनशक्ति पनि व्यवस्थापन गर्नुभएको छ भनेपछि जनशक्तिको पनि अभ्यास हुने भयो, औजार उपकरणको पनि व्यवस्थापन हुने भयो, र भवन निर्माण लगायतका कामहरू पनि रेगुलर बजेटमा भएको हुनाले त्यो काम पनि हुन्छ। तर के चाहिँ हुन्छ भने ढिला चाहिँ हुन्छ होइन। जस्तो सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्नु छ हामीले, ती कुराहरू ढिला हुनसक्छ, संरचना निर्माणका कामहरू ढिला हुनसक्छ, तर सेवा प्रवाह र योजना निर्माणका काममा चाहिँ यसले पोजिटिभै ठुलो च्यालेन्ज सृजना गरेको छ। हामी काम गरिराखेकै छौँ। हजुर, बागमती प्रदेशको कुरा गर्दा चाहिँ यो राजधानी पनि यहीँ भएको प्रदेश, त्यसपछि सदरमुकाम हेटौँडा होइन, कतै यो बागमती प्रदेशमै पनि राजधानी आसपासका जिल्लाहरू भए पनि धेरै विकट ठाउँहरू पनि छन्। कतै सहर केन्द्रित भएर हामी चाहिँ ती गाउँहरूलाई चाहिँ बिर्सिने हो कि भन्ने धेरै मान्छेहरूलाई चाहिँ चिन्ता छ क्या, किनभने सङ्घको यो त्यसलाई कसरी यसको यहाँको जिज्ञासा मैले बुझिसकेँ। मैले पनि स्वार्थ राखेर त्यो उदाहरण दिएको हो, किनभने सँगसँगै प्रदेश सरकार कसरी अगाडि बढिराखेको छ भन्ने मेसेज पनि सँगै जाओस् भनेर। अहिले तपाईँको काठमाडौँ उपत्यकाभित्र कोरोना पोजिटिभका केसहरूका पेसेन्टहरूलाई हामीले राख्न नसक्ने जस्तो चुनौती एउटा सृजना भएको जस्तो च्यालेन्ज फिल भएको छ हामीलाई। त्यस कारणले हामीले यहाँ पपुलेसन बढी छ नि त अहिले पेन्डेमिकको हिसाबले, त्यस कारणले भक्तपुर अस्पतालले सक्यो भने 1000 बेडै सञ्चालन गरे पनि हुन्छ नि। त्यस कारणले मैले त्यो उदाहरण दिएको। हेटौँडामा पनि केस बढिराखेको छ, तर हामी त्यस्तो गरेका छैनौँ। रुबी भ्यालीलाई पनि हामीले हेरेका छौँ। यो बागमती प्रदेशको सबैभन्दा पछाडि एसडिआईमा मानव विकास सूचकाङ्कमा पछाडि परेको स्थानीय तह हो, सिन्धुलीको घ्याङलेको हो, दुधौली हो नगरपालिकामा सबभन्दा पछाडि परेको। यो सबै ठाउँमा हामीले हेरेका छौँ। रसुवामा हामी 25 शय्याको अस्पताल बनाउँदैछौँ, सिन्धुपाल्चोकमा हामी 50 शय्याको, रामेछापमा 25 शय्याको, दोलखाको चरीकोटमा रहेको अस्पताललाई प्रदेश सरकारले टेक ओभर गरेर त्यसलाई 50 शय्याको अस्पतालको रूपमा विकास गरेर जाँदैछौँ। र यति त प्रदेश अन्तर्गत मैले दिएँ उदाहरण। यो मात्रै होइन, स्थानीय तहका केन्द्रहरूमा भएका
साबिकका प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई अपग्रेड गर्ने र त्यसलाई अस्पतालको सेवा दिने गरी बागमती प्रदेश सरकारले स्थापनाको वर्षदेखि काम गरेको छ। यो वर्षसम्म जाँदाखेरि 21वटा स्थानीय तहमा 21वटा स्थानीय तहमा हामी 15 शैय्या अथवा अस्पतालको तहको सेवा दिने गरी हामीले स्थानीय तहलाई सपोर्ट गरिराखेका छौँ। त्यसबाट के भएको छ भने यो आर्थिक वर्षबाट हाम्रो कार्यक्रम कार्यान्वयन हुँदाखेरि बागमती प्रदेशका 119वटा स्थानीय तह र 66वटा प्रादेशिक निर्वाचन क्षेत्र सबै प्रादेशिक निर्वाचन क्षेत्रका नागरिकहरू निश्चित समयमा उदाहरणको लागि 2 घण्टा यस्तै समयभित्र चाहिँ उहाँहरू अस्पतालमा पुग्न सक्नुहुन्छ। अस्पतालमा पुगेपछि चिकित्सकीय सेवा पाइन्छ। यसअगाडि त्यहाँ प्राथमिक स्वास्थ्य केन्द्र हेल्थ पोस्ट मात्रै थियो। यो प्लानिङमा हामी छौँ। हामीले यो कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ यो दुर्गम क्षेत्रमा विशेष गरी अलिकति टाढाका क्षेत्रहरूमा चाहिँ स्वास्थ्य कर्मीहरू नजाने समस्या पनि छ। हामी डक्टरहरू नगएर कति ठाउँमा चाहिँ दरबन्दी खालिरहेको पनि हामी देख्छौँ। त्योतर्फ चाहिँ यहाँले कसरी म्यानेज गर्नुहुन्छ, कसरी त्यसको लागि चाहिँ पोलिसी के ल्याउँदै हुनुहुन्छ? एकदमै मेरो पहिलो ध्यान गयो कि त्यही विषयमा हो। त्यसको लागि 2वटा पोलिसी हामीले ल्याउँदैछौँ। एउटा हामीसँग अहिले भएका साबिकका जनशक्तिलाई एउटा नियमको आधारमा परिचालन गर्ने, अहिले पहुँचको आधारमा होइन। पहिलो कुरा आवश्यकताको आधारमा मैले हरेक स्वास्थ्य कर्मीलाई के भन्ने गरेको छु भने तपाईँले राष्ट्र सेवा गर्नको लागि जागिर खानुभयो। त्यस कारणले पहिलो पटक तपाईँ सरकारले खटाएको ठाउँमा जानुहोस्। दोस्रो तपाईँ मानव हो र मानवीय व्यवहार आफ्ना व्यवहारिक कुराहरू पनि हुन्छ। दोस्रो पटक तपाईँको त्यो तपाईँका समस्याहरूलाई सरकारले सम्बोधन गर्छ भनिएको छ। अर्को हामीसँग अर्को एउटा युनिक उदाहरण छ। नेपाल सरकारले छात्रवृत्ति दिएर MBBS पढाउँछ, छात्रवृत्ति दिएर MS MD पढाउँछ। 50औं लाख करोडौं पैसा एउटा व्यक्तिलाई पढाउनको लागि राज्यको लगानी भएको हुन्छ, जनताले तिरेको करले, तपाईँ हामी सबैले तिरेको करले, गरिब किसान मजदुरहरूले तिरेको करले। अनि त्यो स्वास्थ्य कर्मी चाहिँ के रहेछ प्रचलन भने ती दुर्गम ठाउँमा भएका स्वास्थ्य संस्थाहरूमा तपाईँ गएर सेवा दिनुहोस् भन्दा नमान्ने, जो 2 वर्ष अनिवार्य सेवा गर्छु भनेर नीतिगत रूपमा बाँधिएको छ तैपनि नमान्ने। र त्यो कुरालाई अहिले हामीले प्रदेश सरकारले 0% टोलरेट 0% पनि हामीले उहाँहरूको प्रस्ताव सुनेका छैनौँ हैन। तपाईँ लाखौं पैसा सरकारको लिएर खर्चमा पढ्नु भएको छ र सरकारको जहाँ आवश्यक छ नागरिकको सेवा दिनमा त्यहीँ जानुहोस् भने हामीले पठाउन सुरु गरिसकेका छौँ। र अर्को रेगुलर सेवाका स्थायी सेवाका कर्मचारीहरूलाई पनि पहिला आवश्यकता आधारमा परिचालन गरेका छौँ। पहिलो कुरा यो। तर दोस्रो च्यालेन्ज के छ यसमा भने स्वास्थ्य अध्ययन गर्नको लागि मेडिकल साइन्स अथवा विज्ञान पढ्नको लागि त ठुलो लगानी छ। अहिले शिक्षा नै महँगो छ। त्यसकारणले उहाँहरूले सरकारले दिने सेवा सुविधाबाट आफ्नो लगानी नै उठ्दैन भन्ने खालको एउटा प्रश्न पनि छ। त्यसको लागि सरकारले इन्सेन्टिभ दिने कुरा त छँदैछ, इन्सेन्टिभ नै पुगेन। सहरी इलाकामा भयो भने उहाँहरूले आउट प्र्याक्टिस गर्न पाउने, बाहिर चाहिँ क्लिनिकहरूमा प्राइभेट हस्पिटलहरूमा प्र्याक्टिस गर्न पाउने र उहाँलाई पर्याप्त आम्दानीको स्रोतहरू हुने। तर रिमोट एरियामा गयो भने उहाँलाई कामै नपुग्ने, आफ्नो अनुभवलाई आफ्नो ज्ञानलाई पनि लागू गर्न बिरामी त कम हुन्छ, त्यसलाई पनि नपुग्ने र इन्कमको हिसाबले पनि उहाँहरूको कम हुने भनेपछि त्यसमा चाहिँ सरकारले अध्ययन गरेर निश्चित प्रतिशत उहाँहरूलाई एक्स्ट्रा सुविधा दिनुपर्छ। त्यो पोलिसीमा प्रदेश सरकार जाँदैछ। 200% हुनसक्छ, 300% हुनसक्छ। रुबी भ्याली गएर बस्ने डक्टरलाई 500% बढी भत्ता दिनुपर्ने नि हुनसक्छ। 40,000 तलबमा रुबी भ्याली एउटा डक्टर बस्न सक्दैन होइन। 40 मा जो 202 लाख रुपियाँ दियो भने ऊ बस्न सक्छ होइन। त्यस्तो पोलिसीबाट जानुपर्छ भन्ने प्रदेश सरकारको मान्यता रहेको छ र हामी त्यसमा प्र्याक्टिस गर्दैछौँ। हजुर, नेपाल टेलिभिजन यो कार्यक्रम हेरिरहनु भएको छ होइन, जसले चाहिँ यो कार्यक्रम हेर्नुहुन्छ उहाँलाई चाहिँ तपाईँको सल्लाह र आग्रह के छ जसले यो पेन्डेमिक सिचुएसनमा अहिलेको यो कोरोना कोभिड-19 को यो परिस्थितिमा स्वास्थ्यका अरू कुराहरू पोलिसीका कुराहरू पछि गर्दै गर्नाले तत्कालको समस्या थियो होइन। यसमा चाहिँ आम नागरिकलाई यहाँको सल्लाह के छ, आग्रह के छ, के भन्न चाहनुहुन्छ ताकि यहाँहरूको यो प्रयासमा हात्तीमाल हुन सकोस्, उहाँहरूबाट कस्तो अपेक्षा गर्नुहुन्छ? 2-3वटा कुराहरू म राख्न चाहन्छु। एउटा, हामीमा के समस्या देखियो भने सरकार काम गरेर पनि भन्न जान्दैन, अबजस बढी पाउँछ, त्यो खालको समस्या हाम्रो अलिकति देखिएको छ। काम त सरकारले गरिराखेको छ, त्यसको प्रस्तुति हाम्रो जस्तो देशहरूमा अक्सर त्यस्तै नै हुन्छ। प्रस्तुति राम्रो गर्न नसक्दा, फिनिसिङ राम्रो गर्न नसक्दाखेरि आफूले गरेको कामबाट जस लिने भन्दा अबजस बढी लिने चाहिँ ढङ्गमा हामी सरकारहरू छौँ। त्यसलाई चाहिँ हामी करेक्सन गरेर जान कोसिस गर्नुपर्छ सरकारकै तहबाट। मैले भने नि त यति ठुलो हामी क्रिटिसाइज मात्रै गरेर हुँदैन सरकारको। हिजो अवस्था के थियो, हिजो हाम्रो जिल्लामा 1500 अस्पताल थिए होइन, निश्चित स्वास्थ्य कर्मीहरू थिए। आज एकैचोटि त्यसको सामना गर्नुपर्दा त सरकारले गरेकै छ नि त। आफ्नो क्षमता अभिवृद्धि गरेर त्यो चुनौतीलाई सामना गर्ने साहस र हिम्मत गरेर सरकार अगाडि बढेकै छ। त्यो गर्दा कमजोरीहरू भएका होलान्। त्यस कारणले पहिलो कुरा त सरकारकै जिम्मेवारी हो, राज्यकै जिम्मेवारी हो। नागरिकलाई बुझाउने पनि, नागरिकलाई सेवा दिने पनि राज्यकै पहिलो जिम्मेवारी हो। तर पेन्डेमिकमा अथवा महाविपत्तिमा चाहिँ राज्यले सबै कुरा होइन,
सबै नागरिकको दायित्व हुन आउँछ। राज्यले के गर्छ, सीमित स्रोत साधन सीमित जनशक्तिबाट त समाधान गर्न सकिँदैन नि। यस्तो अवस्थामा सिङ्गो राष्ट्र नै एक भएर महाविपत्तिका विरुद्ध जुझ्दै हो। त्यो भएको पनि छ। फेरि नेपालमा अहिले भएन भन्ने होइन। चाहे 72 को भूकम्पमा होस्, चाहे 73 को त्यसपछिको नाकाबन्दीमा होस्, चाहे त्यसपछि अहिले आएको पेन्डेमिकमा होस्, अथवा बेला बेलामा भएका चाहिँ बाढी पहिरो, कोशी नदी फुट्ने लगायतका थुप्रै कुराहरू हाम्रो छन्। त्यसमा चाहिँ हाम्रो राष्ट्रिय एकता चाहिँ अद्भुत रूपमा देखिने गरेको छ। अहिले यही नै हो र जुन हामीले देखाएका छौँ त्यसलाई बढाएरै लानुपर्छ। र मेजर कुरा के हो भने चाहिँ सेल्फ डिसिप्लिन। हामी सबै नागरिक बुझेका कुरा लागू गर्दैनौँ। हामी सोसल मिडियामा हेऱ्यौँ भने सबैले अर्कालाई कति कुरा भनिराखेको हुन्छ, तर आफूले कार्यान्वयन गरे हुँदैन। त्यसको लागि चाहिँ प्रशासनै चाहिन्छ। मैले भने लकडाउन खोल्दाखेरि एकैचोटि हामी बजारमा यति धेरै तरिकाले आयौँ कि भिडभाड गऱ्यौँ होइन, सङ्क्रमण फैलाइहाल्यौँ नि त हामीले। हामी सचेत भएनौँ नि। चीनमा त्यत्तिकै नागरिकहरू छन्, कोरियामा छन्, भियतनाममा छन्, उहाँ पनि नागरिकहरू हुनुहुन्छ, डिसिप्लिनमा उहाँहरू बस्नुहुन्छ, जापानमा छ होइन। सरकारले मात्रै नियन्त्रण गरे होइन, नागरिक सेल्फ होइन कन्ट्रोल पनि छ। तर हाम्रोमा के भयो भने हामी सचेत छौँ तर व्यवहारमा कार्यान्वयन गर्दैनौँ। तत्परता हाम्रो पुगेन, इच्छा शक्ति पुगेन। त्यो इच्छा शक्ति विकास गरौँ न। त्यसले अहिलेको कोरोना महामारीलाई मात्रै होइन, सिङ्गो राष्ट्र विकासमा, आफ्नो व्यक्तित्व विकासमा, आफ्नो सामाजिक राजनीतिक अथवा पारिवारिक विकासमा पनि त्यसले काम गर्छ नि त। त्यस कारणले अनुशासित नागरिक कसरी बन्ने भन्ने कुरा चाहिँ हाम्रो चुनौती छ। म सबैलाई विनम्रतापूर्वक आम नागरिकलाई आह्वान गर्न चाहन्छु, अनुशासित बनौँ, सकारात्मक तरिकाले सोचौँ, सकारात्मक चुनौतीको सामना गरौँ, अर्काको विरोध गरेर आलोचना गरेर लामो समय व्यतीत गर्नुभन्दा काम गरौँ, राष्ट्र निर्माण हुन्छ। यही भन्न चाहन्छु। हजुर, यहाँलाई धन्यवाद। उपस्थित हुनुभयो, यस्तो समय पनि महत्त्वपूर्ण जानकारी दिनुभयो, हार्दिक धन्यवाद दिन्छु। हस्, धन्यवाद। अहिले विश्व नै कोरोना भाइरस कोभिड-19 को महामारीबाट आक्रान्त बनेको छ। नेपालमा पनि यसको संक्रमण दिनानुदिन बढ्ने क्रममा छ। कोरोना भाइरसको संक्रमणबाट बच्न हामीले स्वास्थ्य सतर्कताका न्यूनतम मापदण्डहरू अपनाउनै पर्छ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कने, निस्कनै परे कम्तीमा 2 मिटरको सामाजिक दूरी कायम गर्ने, सही किसिमले मास्कको अनिवार्य प्रयोग गर्ने र साबुन पानीले पटक पटक हात धुने वा सेनिटाइजरको प्रयोग गर्नाले हामी कोरोना भाइरसको संक्रमणबाट बच्न सक्छौँ। हामी सुरक्षित रहे मात्र हाम्रा आफ्ना मान्छे सुरक्षित हुनेछन्। त्यसैले सतर्क बनौँ, सुरक्षित रहौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकबिन, समय सकिन आँटेको छ। अब हामीले एकैछिनमा बिदा माग्नुपर्छ। हाम्रो दैनिक कार्यक्रम हो, भोलि फेरि आउँछौँ आजकै समयमा। सरकारले गरेका प्रयासहरूको विषयमा चर्चा त गर्छौँ नै, सँगसँगै यहाँहरूका विभिन्न स्वास्थ्य सम्बन्धी समस्याका समाधान पनि खोज्ने प्रयास गर्छौँ हामी यो कार्यक्रममा। त्यसैले गर्दा हामीले पछिल्लो समयमा यहाँहरूको लागि कार्यक्रममा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ, जहाँ यहाँहरूले SMS गर्न सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ र आफ्ना समस्या राख्न सक्नुहुन्छ। त्यसैगरी हामीले इमेल ठेगाना पनि उपलब्ध गराएका छौँ। फेसबुकमा पनि यहाँले आफ्नो समस्या राख्न सक्नुहुन्छ। हामी विभिन्न विज्ञसँग अनि अधिकारीसँग कुराकानी गरेर यहाँहरूका समस्याका समाधान खोज्ने प्रयास गर्नेछौँ। स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम स्वस्थ जीवन, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न पनि स्वास्थ्यको प्रत्याभूति हरेक नागरिकले गर्न पाउनुपर्छ भन्ने आशयले हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। कार्यक्रम NTV प्लसको यो पर्दामा मात्र होइन, यहाँले सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी युट्युबमा पनि छौँ, हामी फेसबुकमा पनि छौँ। प्रत्यक्ष रूपमै जोडिन्छौँ फेसबुकमा, नेपाल टेलिभिजनको फेसबुकमा, अनि त्यसैगरी नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि यहाँले हामीलाई हेर्न सक्नुहुन्छ। आजलाई सबैजनालाई बिदा माग्छौँ, भोलि फेरि आउँछौँ। हस्त, नमस्ते।